सरकारले <San> राष्ट्रिय भूमि आयोग विघटन गरेको छ बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय भूमि आयोग विघटन गर्ने निर्णय गरेको हो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारले गठन गरेको राष्ट्रिय भूमि आयोग गठबन्धन फेरिएसँगै सरकारले विघटन गरेको हो यसअघि देउबा नेतृत्वको सरकारले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा गठित भूमि आयोग विघटन गरेको थियो बैठकले डेडिकेटेड फिडर तथा ट्रङक लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद पन्ध्र दिन अर्थात् दुई हजार अस्सी चैत पच्चिस गतेसम्मका लागि थप गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी गराएकी हुन् सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव रहने गरी यसअघि नै तीन सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो उक्त आयोगलाई एक महिनाभित्र प्रतिवेदन पेश गर्न समयावधि दिइएको थियो बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा अन्तर्गतका निकायको समग्र संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम गर्न सहमति दिने निर्णय पनि गरेको छ बैठकले उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजे श्रेष्ठको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई दुई हजार अस्सी चैत एघार गतेदेखि उन्नाइस गतिसम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण गर्न स्वीकृति पनि दिएको छ सा। सरकारले पूर्व न्यायाधीश तेज बहादुर कार्कीको नेतृत्वमा मेटब्यास सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा तीन सदस्य आयोग बनाएको हो अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि तीन महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न बनेको आयोगमा पूर्व एआइजी पुष्कर कार्की कार र सञ्जीव मिश्र सदस्य छन् सरकारले यसअघि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो त्यो आयोगले पाँच हजार भन्दा बढी मिटर ब्याज सम्बन्धी लेनदेन टुङ्ग्याएको थियो तर त्यसले समस्या समाधान नगरेको भन्दै पीड़ितहरू तेइस दिन पैदल हिँडेर काठमाडौँ आएपछि सरकारले नयाँ आयोग बनाउने सहमति गरेको थियो त्यही सहमति अनुसार गृह मन्त्रालयको प्रस्तावमा आयोग गठन भएको संचार मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन् यस्तै सरकारले उप तथा गृह मन्त्री रवि लामी छानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान भइरहे पनि गृहमन्त्री लामी छानेमाथि छानबिन गर्न आवश्यक नभएको बताइन् उनले भनिन् सहकारी ठगीको विषय संसदमा उठिरहेको छ गृह मन्त्रीलाई जोडेर प्रमुख प्रतिपक्षी दलले उठाइराखेको छ यसबारे प्रधानमन्त्रीले संसदमा जवाफ दिइसक्नु भएको छ सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैन भन्ने कुरा होइन कुनै पनि इस्युमा बन्न सक्छ तर संसदीय समिति बनाएरै छानबिन गर्नुपर्ने आवश्यक सरकारले देखेको छैन सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान पनि भइरहेका छन् यही सरकार गठन भएपछि हामीले हाई प्रोफाइलका व्यक्ति भनेर कसैलाई छाडेका छैनौँ सजाय पाएका छन् यदि गल्ती कमजोरी ठहरियो भने राजनीतिक आग्रहको आधारमा उठाइनु हुन्न भन्ने सरकारको धारणा हो प्रधानमन्त्रीको जवाफपछि प्रतिपक्षले प्रमाण छ भने पनि अहिले त्यसैलाई आधार बनाएर छानबिन समिति बनाउनु पर्छ भन्ने छैन उनले अनुसन्धानको क्रममा भोलिका दिनमा यथेष्ट प्रमाण आइपुगे जोसुकै भए पनि कानुनी दायरामा आउनुपर्ने बताइन्